भन्दा त ठुल्ठुला भवनहरू बनिसकेका छन्, यो वरिपरि हेर्न सक्नुहुन्छ। अहिले प्राविधिक शिक्षा पनि भइरहेको छ, खेलकुद पनि भइरहेको छ, विद्यालयमा स्कुल बस पनि रहेको छ, कोठाहरू छ, क्यान्टिन छ। तर पनि मलाई थुप्रै भवनहरू, नयाँ नयाँ भवन भन्दा पनि यो पुरानो रसियनले बाटो बनाउने बेलामा 2022 सालमा बनाएको यो भवन अहिले पनि जीवित छ, जीर्ण अवस्थामा छ, वृद्ध अवस्थामा छ। तर पनि माया म सबैभन्दा बढी यही विद्यालय भवनकै रहेको छ, किनकि मैले पखरा जानेको नरेन्द्र सर, नरेन्द्र सुब्बा सर, मिना गुरुङ मिस र गोविन्द गुरुङ लगायत अरू सर मिसहरूले पढाउनु भएको कक्षा कोठा यही हो। यसमा मैले कयौँ पटक पुरस्कार पनि पाएँ होला, कयौँ पटक पिटाइ पनि पाएँ होला, किनकि गल्ती गर्दा, पढाइको होमवर्कहरू पुरा नगर्दा पिटाइ भेटेको छु भने, कयौँ पटक उत्कृष्ट कार्य गरेर सम्मान पनि पाएको छु। त्यस कारण यो भवन मेरो लागि सदा सदा प्रेरणाको स्रोत रहनेछ, मूल स्रोत रहनेछ। त्यसैले आज म यहाँ पुगेर 40 वर्ष अगाडिको स्मरणमा फर्किएको छु, त्यस कारण मलाई असाध्य खुसी लागिरहेको छ। म जब सानो थिएँ, 1, 2, 3 कक्षा पढेर अगाडि बढेको विद्यालयले आज स्वर्ण जयन्ती मनाएको छ। मैले पढेका कक्षा कोठाहरू यिनै हुन्, यिनीहरू कति आकर्षक थिए, अब बुढो भएछ, त्यो पनि मेरो लागि उत्तिकै मोह छ, माया छ, किनकि मलाई आज जुन ठाउँसम्म पुर्याएको छ यही कक्षा कोठा हो, यही विद्यालय हो। त्यस कारणले आज पनि हेरेर दङ्ग पर्छु, खुसी लाग्छ, माया गर्छु, आफ्नो आमालाई भेटेको जस्तो लाग्छ। हाम्रो यो विद्यालय भवन आज 50 वर्षमा प्रवेश गरेको छ। म सानो कठुलाहरू आइपुग्थेँ, यही एक कक्षा कोठा हो। त्यस कारणले यो कक्षा कोठाहरू देख्ने बित्तिकै अहिले पनि अतीतका ती कुराहरू गरेर सम्झिन थाल्छु। त्यस कारणले यो रोचक विषय रहेको छ।